दसैँ आउन लाग्यो नि त। अनि यो भिडियो चाहिँ रहनेछ नेपाली भ्याली ट्रिप पार्ट 2 है त। र योभन्दा अगाडिको 2-3 वटा भिडियोमा चाहिँ मैले अरू नै गाडी कुदाएर भिडियो बनाएको थिएँ। तर त्यो भिडियोको कमेन्टमा चाहिँ धेरैजनाले भाले बसकै भिडियो चाहियो भनेर आज चाहिँ म भाले बसमै जाँदैछु। र गाउँ जानुभन्दा अगाडि चाहिँ गाउँको लागि कोसेली लानुपर्छ भनेर कोसेली किन्नको लागि मार्केटतर्फ लागेँ म। अनि गाडी साइड लगाएर सामान किन्दै थिएँ। त्यसपछि मेरो गाडी त कुदेको छोड्यो। अनि त्यो कारलाई यतिकै छाड्नु हुँदैन भनेर 5,000 मागेर बनाउनुतर्फ लाग्यो। त्यही माथि गाडी बिग्रेर त्यही माथि बाटोमा एकदम चट्याङ हानेर पानी पर्न थाल्यो। त्यही माथि साइडबाट एउटा कार आएर त्यसको बुढी अर्कैसँग पहिला भागे जस्तो एकदम तुफानीमा ओभरटेक गरेर त्यहाँबाट रनु थियो। अनि अगाडि हेर्छु त अगाडिबाट त टर्नेडो कि घुम्दै मतिर पाउन थाल्यो। आजको दिन त मेरो लागि एकदम खराब छ कि। तर जसरी भए पनि बल्ल बल्ल ग्यारेज पुगेर त्यहाँको छोटुलाई गाडी बनाउनु दिएँ। त्यसपछि यसो गाडी बनाउनुसम्म यसो चियाको चुस्की हान्नु पर्यो भनेर होटलतिर हिँडेँ। चियाको चुस्की नै हान्न आएको है होटलतिर चाहिँ। फेरि दारू सारू हान्ने चलन छैन मेरो। अनि गाडी बनाएर हिँडिसकेपछि फेरि अचानक यत्रो ठुल्ठुलो दानाको पानी पर्न थाल्यो। अनि यो पानी पर्दा पनि छ्या भन्नुको कारण चाहिँ पानी परेर रोकेपछि चाहिँ गाडी एकदम खोर्न कालो न कालो देखिन्छ क्या। तर यो गाडी भन्दा कालो त मै छु होला। त्यसपछि अलिकति अगाडि गएर गाडी धुने ठाउँमा गाडी छिर्यो। अनि त्यहाँ पुगेर चाहिँ आफ्नो गाडीलाई अरूलाई धुन दिइनँ। किनभने आफैले धुयो भने गाडीको कुना छान मारी धुन मजा आउँछ। अरूले धुयो भने त छिटो पनि बुझ्दैन अनि पैसा नि अलिक थोरै लाग्छ। अनि गाडी धुएर त्यहाँबाट निकालेको ठ्याक्कै अगाडि त खोला पो रहेछ। त्यसका बाद अघि नै थाहा भएको भए को पैसा तिरेर त्यस्तो गाडी सफा गर्थ्यो यार। यसरी खोलामा छिराएर धुइहाल्थ्यो नि। अनि अब चाहिँ हाम्रो गाडी उकालो जङ्गलतिरको बाटोतिर लाग्न थालिसकेको छ। तर जङ्गल लाग्ने बित्तिकै मैले अचानक अनौठो आवाज सुन्न थालेँ। अनि के को चाहिँ आवाज हो यति साह्रो भनेर गएको त त्यहाँ त पुरै बुढाबुढी मस्त झगडा गरेर नबोल्ने भएर बसेको रहेछ। अनि तिमीहरू किन यस्तो भनेको जसले मलाई इग्नोर गरे जस्तै यिनीहरूले पनि इग्नोर हान्दियो। तिनीहरू दुईजनाको बच्चा चाहिँ पुरै मस्तसँगले डान्स गरेर आएर तिमीहरूका घरका रक भनेर यही बोलिदिने। यिनीहरूको घरका म्याटर यो बुढाबुढीको झगडामा त्यति मलाई पढ्न मन लाग्दैन भनेर म पनि त्यहाँबाट एकैछिनमा टाढा। अनि मैले सबै यो म्याप मोड खेलेकोहरू चाहिँ सबै लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिएको चाहिँ गएर चेकआउट गर्न सक्नुहुन्छ। अनि यस्तो गरम मौसममा तपाईँको भिडियोमा हिमालहरूमा त पुरै हिउँहरू देख्न थालेको छ भनेर कमेन्ट चाहिँ नगर्नु होला। मेरो भिडियो जे पनि हुनसक्छ क्या। गाडीको मान्छे त तल भुइँतिर बसिरहेको। अनि यस्तो पाहाडको बाटोमा चाहिँ यदि ठुल्ठुलो पानी पर्न थाल्यो भने चाहिँ एकदम धेरै नै गीती हुन्छ। किनभने टायर चिप्लेर यसो खोल्सातिर झर्न केही बेर पनि लाग्दैन। अनि यो मेरो भिडियो चाहिँ तपाईँहरूले कुन ठाउँबाट हेरिराख्नु भएको छ यसो कमेन्ट गर्नु होला है। युट्युब ब्यान्ड भए पनि VPN युज गरेर मेरो भिडियो हेर्नु भएको छ भने चाहिँ एकदम मनैबाट धन्यवाद है त। अनि यस्तो पाहाडको बाटोमा यस्तो एकान्त बाटोमा दुईटा गाडीहरू के गर्दै बसिरहेछ भनेर गएको खोइ केही थाहा पाइन। यस्तो डेन्जर बाटोमा यसरी बाटो बन्द गरेर त नबस्नु पर्ने। त्यो पनि बाटो बन्द गरेर जस्तो लाग्छ ल मेरो भाले बस्दै यस्तोबाट त एकैछिनमा निस्क। अब पानी परेर आएछ बिग्रेको भए यसो हेल्प गरिदिन्थे। त्यो पनि ठिकै छ दुईटा गाडीहरू रोमान्स गर्दै बसिरह होला क्या। ठिकै छ कन्टिन्यू। अनि यस्तो पाहाडको अग्लो हिमालको जङ्गलको बाटोमा चाहिँ यस्तो दामी होटल फेला पारियो। अब लास्ट भोक लागिरहेछ भात त दबाउनु पर्छ भनेर गाडी साइड लगायो। अब भात दबाउनु भन्दा अगाडि चाहिँ मेरो अर्कै कुरा दाबिरहेछ। त्यही भएर सबैभन्दा सुरुमा फ्रेस हुनुपर्छ। अनि त्यही भएर झाडीतिर छिरे। अनि यता चाहिँ अब आशिका दिदी आउनु न किनभने अहिले आशिका दिदी जनकपुरमा हुनुहुन्छ मलाई थाहा छ। त्यही पनि बेर छैन केटा छिटो काम तमाम गर्नुपर्छ। अनि गाउँ जाँदा चाहिँ बाटोमा एउटा ठुलो मन्दिर पर्छ। त्यही भएर आशीर्वाद दिएर जानुपर्छ भनेर म चाहिँ गाडीलाई पार्क गरेँ। अनि म चाहिँ हिँडेँ मन्दिरतर्फ दर्शन गर्नको लागि। अनि यहाँ चाहिँ ठुलो शिवलिङ्ग रहेको छ। अनि तपाईँहरूले पनि छिटोभन्दा छिटो जय शम्भु भनेर सब्सक्राइब बटनमा दाबिहाल्नु त। मेरो चाहिँ बल्ल 7,000 सब्सक्राइबर पुग्न लागेको छ। छिटोभन्दा छिटो पुऱ्याइदिनु पर्ने हुन्छ तपाईँहरू। ल अब चाहिँ एउटा मन्दिरको दामी सिनेमेटिक सट जाओस् है त। अर्को दिन अनि हिजो राति चाहिँ त्यही मन्दिरमा म बास बसेको थिएँ किनभने रात परिसकेको थियो। अनि यहाँ चाहिँ बिहान 4 बजे उठेर म फेरि पनि आफ्नो मामाहरूको ट्रिपको लागि हिँडिसकेको छु। अनि मैले चाहिँ आज रातिको सपनामा गाउँ पुग्ने बित्तिकै जरो खसीको मासुसँग भात उडाएको देखेको थिएँ। त्यही भएर 4 बजे उठेर एकदम तुफानीमा गाडी लिएर हिँड्दैछु। अनि यस्तो तुफानी चाहिँ तपाईँहरू नकुदाउनु होला। यदि सक्नुहुन्छ भने त कुदाउँदा नि हुन्छ। तर म चाहिँ भाले बस चाहिँ एकदम डरो कन्ट्रोल गर्न सक्छु किनभने मैले यो गेम खेलेको 2-3 वर्ष भइसक्यो। तपाईँहरू पनि यस्तो पढाउनु सक्नुहुन्छ भने खेल्नु न। अनि तपाईँको तपाईँको गेम चाहिँ पहिलो तर अचानक म गाउँ पुग्नुभन्दा अगाडि अर्को घाँस्ता के बोल्छु म घाँस्ता हुन लागिसकेको थियो। अनि अचानक मैले गाडी चाहिँ डरो कन्ट्रोल गरेर बाँधेँ। त्यही भएर बुढापाकाले भनेको दसैँमा दशा लाग्छ। अनि म चाहिँ अब आफ्नो गाउँ पुग्ने लागिसकेँ किनभने तपाईँहरू बाटो हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। अनि यो बाटोमा तपाईँहरू उदाउन सक्नुहुन्छ भने कमेन्ट गर्नु होला। यो यसको म्याप मोड पनि म डिस्क्रिप्सनमा हालिदिनेछु। र हिजो चाहिँ मैले यो म्याप मोड खेलेर लाइभ पनि बसेको कसले हेर्नु भएको थियो। अनि त्यहाँ मैले सोधेको छु यो बाटोमा चाहिँ कसले कुदाउन सक्नुहुन्छ। तर धेरैजनाले यस भन्नुभएको थियो। तर सोचे जस्तो छैन नि। फेरि यहाँ आँखा झिमिक गाडी तल खोल्छीतिर फेरि गाडी तल खोल्छीतिर गयो भने फेरि माथिदेखि कुदाउनुपर्छ क्या। त्यही झन्झट छ। त्यही भएर अलिक प्रो प्लेयरले मात्रै सक्छ होला यस्तो बाटोमा कुदाउन चाहिँ। जस्तै कि म तपाईँहरू पो सक्नुहुन्छ होला त्यस्तो भन्न खोजेको होइन। फेरि कोही त चुसुक्कै मन दुखिहाल्छ हौ। र यस्तो बाटोमा फेरि पानी पर्नु थालेपछि झन् अर्को टेन्सन। गाडीको टायर चिप्लेर तल खोल्छीतिर छिर्न सक्छ। त्यही भएर त भनेको यस्तो बाटोमा प्रो प्लेयरले मात्रै कुदाउन सक्छ क्या। जस्तै कि म र अहिले चाहिँ बल्ल त्यस्तो कठिनाइ बाटो सकेर बल्ल रोडमा पुगिसकेको छ हाम्रो भाले बस। तर पुग्ने बित्तिकै थाङ्राले बाटो छेकेर हैरान। गाडीमा स्क्र्याच लाग्यो भने चाहिँ जानेको छु मैले। च्याट चुट काटेर गाउँको खसीलाई लगेर घाँस हाल्ने। र यस्तो पिच बाटोको त के हेर्नुहुन्छ भिडियो एकैचोटि चाहिँ म
अफरोड पुगेर भेटेछ र अब चाहिँ हाम्रो भाले बस हाम्रो गाउँको अफरोड बाटो घाटाङ भुटुङ बाटो जस जे भने पनि पुगिसकेको छ र यो बाटोमा चाहिँ ठुल्ठुलो चक्का भएको जस्तै भाले बस जस्तो गाडी मात्रै कुद्न अलिक सजिलो हुन्छ नत्र सानो सानो चक्का भएको गाडी त ढ्याङ र ठुल्ठुङ गर्दै बिग्रिन्छ र खास गरी मलाई चाहिँ बाहिरबाट भन्दा नि भित्रबाट खेल्दा चाहिँ एकदम रमाइलो लाग्छ कन्ट्रोल गर्न सक्छु भिडियोको लागि गाडी देखाउनुपर्छ त्यही भएर बाहिरबाट रेकर्ड गर्छु नत्र रियल त भित्रबाट कुदाउँदै मजा आउँछ र यो तल खोज्जातिर रहेको चाहिँ हाम्रो गाउँको हस्पिटल यहाँ चाहिँ गाउँको मान्छेहरू बिरामी भयो भने यहीँ ल्याइने गरिन्छ तर माथि गाउँबाट यहाँ ल्याउन्जेलसम्म चाहिँ मान्छेलाई एउटा रोग लागेछ भने यो बाटोको कारण हस्पिटल आइपुग्दा चाहिँ दुईटा रोग लागिसकेको त्यही भएर गाउँले जीवन गाह्रो जाँदै छ तर सहरहरूभन्दा चाहिँ गाउँ नै राम्रो हुन्छ है हो कि होइन गाई चाहिँ कमी गर्नु तर अलिकति माथि पुगिसकेपछि चाहिँ गाउँको अध्यक्षले गाउँतिर यसो पिच पनि बनाउन थालिसकेको रहेछ अबको 500 वर्षमा चाहिँ तलको रहेको अप्रो बाटो पनि पिच हुन्छ र यसो गफ गर्दा गर्दै चाहिँ हाम्रो गाडी पुगिसकेको छ हाम्रो गाउँको सेल्फी डाँडा त्यही भएर यहाँ आएको बेला चाहिँ